अर्का प्रश्नकर्ता मान्य सदस्य श्री गङ्गाराम चौधरीलाई सम्मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु सामान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीलाई मेरो प्रश्न पहिलो प्रश्न दुई हजार बहत्तर सालको टिकापुर घटनालाई लक्षित बनाएर गरेको सर्वोच्च अदालतको फैसलालाई भूमिपुत्रहरू र नागरिक उन्ति पार्टीले सम्मान गर्दछ साथै सम्मानित सर्वोच्च अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्नेछ र गर्नु पनि पर्दछ तर सम्मान्य सभामुख महोदय पहिचान सहितको आफ्नो हक अधिकार माग्दा गरिएको आन्दोलनमा सम्मानित सर्वोच्च अदालतबाट गरिएको फैसला न्यायपूर्ण भयो र थारूहरूले दुई हजार बहत्तर सालमा आफ्नो हक अधिकार पहिचान माग्दा घुसपैठ गरी घटाइएको पूर्व योजनासहितको टिकापुर घटना किन राजनीतिक घटना भएन म प्रश्न गर्न चाहन्छु सम्मानित सभामुख महोदय यसको जवाब सभामुख मार्फत मैले माननीय गृहमन्त्री र सम्मान्य प्रधानमन्त्रीज्यूबाट पाउनै पर्छ दोस्रो प्रश्न सभामुख महोदय मा माननीय रेशम चौधरी लगायत टिकापुर राजबन्दीहरू अन्यायमा परेका छन् टिकापुर घटनापछि ग्रिसलाल चन्दको संयोजक तत्त्वमा लाल आयोग प्रतिवेदन तयार गरिएको थियो तर हालसम्म त्यो लाला लाल आयोग प्रतिवेदन कहाँ छ कोसँग छ त्यसको जिम्मेवारी कसले लिएको छ त्यो प्रतिवेदन सरकार किन लुकाइएर राखेको छ सम्मानित अदालतको फैसला स्वीकारेर हाम्रा नेता जेलमा बस्ने बस्नुपर्ने तर सरकारले सम्मान्य अदालतको फैसला नतेर्ने सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न नदिएको जानकारी अहिले सामान्य प्रधानमन्त्रीज्यूबाट मैले पाएँ तर सम्मानित पाए। सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेशलाई पनि हालसम्म सरकारले सार्वजनिक गराउन नसक्नु कति अन्यायपूर्ण छ सभामुख महोदय त्यो लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न आखिर सरकारलाई बाधा अर्चन हुने समस्या के छ कहाँ छ त्यसको के रहस्य लुकेको छ त्यो प्रतिवेदनमा कुन जाडुको छरी छ अरू को को फँच्दैछन् त्यो प्रतिवेदनमा कतै अरू राजनीतिक दलका कार्यकर्ता र नेता बचाउनलाई त्यो प्रतिवेदन लुकाएर राखेको त होइन सभामुख महोदय म सभामुख महोदय मार्फत आज प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहे लालायक प्रतिवेदन सार्वजनिक गर्न किन सरकार डराइरहेको छ र अन्तमा मैले सभामुख महोदय भर्खरै टिकापुर घटनाको कारण सात वर्ष जेल जीवन बिताउने सीताराम ठाडू निर्दोष साबित भएर कारागार मुक्त भएका छन् उहाँको सात वर्ष जेल जीवनको क्षतिपूर्ति कसले दिने त्यसैले सभामुख महोदय तिकापुर घटनामा सफाई पाएका ती सबै निर्दोषलाई सरकारले क्षति अविलम्ब क्षतिपूर्ति दिनुपर्छ र अन्तमा मेरो तेस्रो प्रश्न के छ भनेपछि हालसम्म सुदूरपश्चिम सरकार बन्न नसक्नुको राज के हो सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई सामान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहे सरकार बनेको पाँच महिना पुग्दैछ हालसम्म सुदूरपश्चिम सरकार बनाउन नसक्ने सरकार के कारणले बन्न सकेको छैन धन्यवाद सामान्य प्रधानमन्त्रीज्यूलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छ सभामुख महोदय मान्ने सदस्यले एउटा प्रश्नको ठाउँमा चार पाँचवटा प्रश्न जोडेर गर्नुभयो केही छैन ठिक छ लाल आएको प्रतिवेदनबारे मैले अघि नै प्रश्न गरिसकेको छु र सरकार यो प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा नै छ भन्ने कुरा पनि मैले अघि नै भनिसकेको छु किनकि म नै प्रधानमन्त्री हुँदा नै यो आयोग गठन भएको हुनाले तर त्यसमा जे व्यावहारिक र कानुनी जटिलता छन् तिनलाई फुकाएर मात्रै त्यसलाई सार्वजनिक गर्न सकिन्छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु र राजनीतिक आन्दोलनका कारण जेल जीवन बिताइरहेका बन्दीहरूका सम्बन्धमा सरकारको यसै सम्मानित संसदमा विधेयक प्रस्तुत भइसकेको छ र विधेयक छिटै निष्कर्षमा पुग्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु खालि थरुवाट आन्दोलनसँग सम्बन्धित मात्र होइन मधेस आन्दोलन लगायत अन्य आन्दोलनसँग सम्बन्धित बन्दीहरूको रिहाईको विषय पनि त्यो विधेयकमा रहेको जानकारी पनि म गराउन चाहन्छु त्यो विधेयक यसै सदनमा दर्ता भइसकेको छ र हामी छिटै त्यसलाई पारित गर्दैछौँ र त्यो विधेयकको बाटो गरी अनि बन्दी रिहा गर्ने बाटो पनि हामी अगाडि बढ्नेछौँ यो कुरा पनि म प्रष्ट गर्न चाहन्छु तपाईँले रेशमलाल चौधरीको बारेमा जसरी प्रष्टसँग प्रश्न राख्नु भएको छ म के विश्वास दिलाउन चाहन्छु भने रेशम चौधरीको विषयमा हामीले यस अगाडि पनि अध्यादेश ल्याएर भए नि उहाँलाई छुटाउने प्रयास हामीले गरेकै हो अदालतबाट जे फैसला भए पनि छिटो फैसला होस् भन्नको निम्ति हामीले सबैतिर कुनै न कुनै रूपमा आवाज उठाएकै हो र अहिले टुङ्गिएको छ अब यो विषयलाई कसरी समाधान गर्ने विषयमा हामी निकै गम्भीर छौँ र मलाई विश्वास छ यसको छिटै एउटा टुङ्गोमा हामी पुग्नेछौँ धन्यवाद निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज